गच्छध्वं शं वदध्वं शम्भो मनंसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। हामी आफ्ना ऋषिमुनिहरूप्रति हाम्रो सनातन धर्मको मूल प्रति बडो गौरवान्वित छौं। वेदमा पल्लवित हाम्रो जीवनशैली अत्यन्त समुन्नत छ, ज्ञान विज्ञान संयुक्त छ। मैले आफूलाई अत्यन्त भाग्यमानी, गौरवशाली र पुण्यवान ठान्छु, किनभने म यो गौरवमयी पुण्यमयी नेपाल भूमिमा उत्पन्न भए, भारतवर्षमा उत्पन्न भएको छु। तपाईहरू पनि परम भाग्यशाली हुनुहुन्छ। वेदहरूले हाम्रो जीवन प्रणाली बनेको छ, उपनिषदहरूले हाम्रो ज्ञान स्थित भएको छ, हाम्रो कर्तव्यहरू पुराणहरूले स्मृतिहरूले अभिनिर्मित भएका छन् र धर्म अर्थ काम मोक्षतिर हाम्रो लक्ष्य निरन्तर छ। धर्म हाम्रो जीवनशैली हो। धर्मपूर्वक आर्जन गरेको अर्थ हाम्रो जीवन प्रणाली हो। त्यो अर्थलाई जीवनको कल्याणको लागि, आफ्नो जीवनको कल्याणको लागि र अन्यको जीवनको कल्याणको लागि खर्च गर्ने हाम्रो कर्म र धर्म अर्थ काम, यी तीनै चीजको संयोजनले हामी सदैव भगवत प्राप्ति मोक्ष प्राप्ति गर्छौं। ऋषिकुलको यो परम्परा हो। यस अर्थमा यो ज्ञान परम्पराको संवाहकको रूपमा मैले आफूलाई पाउँछु र म साँच्चै नै गौरवान्वित हुन्छु। हामीले गौरव गर्नुपर्छ। हामी ऋषिकुलका उत्तराधिकारी हौं। हामी नेपाल आमाका सन्तान हौं। हाम्रो काँधमाथि वेदको, उपनिषदको, आरण्यकहरूको, पुराणहरूको ज्ञानलाई, विज्ञानलाई पस्केर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, संसारको अन्तिम जीव मात्रै होइन, संसारको जीव अझै सबैलाई आनन्द प्रदान गर्ने, सुख प्रदान गर्ने र अन्ततः मोक्ष प्रदान गर्ने हाम्रो लक्ष्य। श्रीमद् भगवत गीता सम्पूर्ण वेद, आरण्यक, उपनिषद, पुराण, उपपुराण, महापुराण, स्मृति, श्रुति सम्पूर्णको सार। किनभनेदेखि भारतामृत सर्वस्वं विष्णुर्भक्ता विनिश्रितं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। यो गीता चाहिँ भगवान श्रीकृष्ण श्री गोविन्दको मुखारविन्दबाट सम्पूर्ण शास्त्रहरूको सारको रूपमा विनिश्रित भएको हो। जसले श्रीमद् भगवत गीताको ज्ञान प्राप्त गर्छ उसको पुनर्जन्म हुँदैन भन्ने गीताको प्रतिज्ञा छ। 28 गते हामी श्रीमद् भगवत गीताको जयन्ती मनाउँदैछौँ। आजकै दिन भगवान श्रीकृष्णले कुरुक्षेत्रको मैदानमा विषादग्रस्त अर्जुनलाई धर्मको लागि, धर्म संस्थापनाको लागि
गीताको उपदेश दिनुभएको र हामी बडो सौभाग्यशाली छौँ। अर्जुनले प्राप्त गरेको त्यो दिव्य ज्ञान अर्जुनको रूपमा हामीले पनि प्राप्त गर्ने अवसर पाएका छौँ र अर्जुनले जुन धर्म संस्थापन गर्न सके त्यो धर्म संस्थापनाको दायित्व श्रीमद् भगवत गीता श्रवण गरिसकेपछि हामीमा पनि आइसकेको छ, सर्छ। जान्नु धेरै राम्रो कुरा हो। विश्वले प्रगति गर्नुपर्छ। विज्ञानको विशिष्ट महत्त्व छ र विज्ञान रहित संसार छँदै छैन। तर यदि विज्ञानमा विवेक भएन, ज्ञान भएन भने त्यो विनाशक हुन्छ। विज्ञानका आधारमा वैज्ञानिकहरूले मानवीय कल्याणको लागि अणुपरमाणुहरू खोज गरे, आणविक शक्तिहरू पत्ता लगाए, तर तुच्छ राजनीतिज्ञहरूले त्यसलाई विनाशक अस्त्रको रूपमा परिवर्तित गरे, रूपान्तरित गरे। आज विश्व 15,000 अणुबमको पाइल्सहरूमा उभिएको छ। तपाईलाई बडो दुःख लाग्ला। कुनै कारणवश अकस्मात यदि एकैचोटि यी 15,000 अणुबमहरू, हाइड्रोजन बमहरू पड्किए भने यो संसार केवल 9 घण्टामा ध्वस्त हुन्छ। पृथ्वीको जुन अक्ष छ त्यो अक्ष अलिकति ढल्किने सम्भावना पनि हुन्छ। त्यसो भयो भनेदेखि हाम्रो क्रियाकलापले, मानवीय बुद्धिको क्रियाकलापले गर्दाखेरिमा मानव मात्रै सङ्कटमा पर्दैन, हाम्रो यो प्रकृति, हाम्रो धरती, यी मातृभूमि पनि सङ्कटमा पर्छन् र सम्पूर्ण सृष्टिको नष्ट गर्ने दोष हामीले लिनुपर्छ। किन यस्तो भयो? विज्ञानको विकासहरू स्वाभाविकै थियो, तर जब विज्ञान राजनीतिज्ञहरूको हातमा पर्छ, कुटिल राजनीतिज्ञको हातमा पर्छ, दुष्ट राजनीतिज्ञको हातमा पर्छ, लोभी राजनीतिज्ञको हातमा पर्छ र ईर्ष्यालु राजनीतिज्ञको हातमा पर्छ, त्यति बेला अणुबमहरू बन्छन्, युद्धहरू घटित हुन्छन् र मानवीय विनाश मात्रै होइन, प्रकृतिको विनाश पनि हुन्छ। यस्तो अवस्थामा श्रीमद् भगवत गीताको ज्ञान अत्यन्त आवश्यक छ। धर्म संस्थापनार्थाय श्रीमद् भगवत गीताको ज्ञान चाहिँ धर्म संस्थापनको लागि हो। अर्थात् धृति क्षमा इत्यादि 10 प्रकारका महाराज मनुले भनेका 10 प्रकारका गुणहरूको पुनस्थापनाको लागि हो। यदि व्यक्ति क्षमाशील हुन्छ, मननशील हुन्छ, पवित्र हुन्छ, धृतियुक्त हुन्छ भनेदेखि युद्धको सम्भावना रहँदैन। भगवान श्रीकृष्णले अर्जुनलाई युद्ध सिकाउनु भएको होइन। भगवान श्रीकृष्णले अर्जुनलाई युद्धलाई प्रेरित गर्नुभएको होइन। अर्जुनलाई भगवान श्रीकृष्णले यदि, किनभने युद्धको परिवेशमा हुनुहुन्थ्यो र त्यो युद्धको परिवेशमा भएको नाताले र अर्जुन एउटा क्षत्रिय थिए। अर्जुन क्षत्रियको रूपमा अर्जुनको कर्तव्य युद्ध लड्नु थियो, त्यो पनि धर्मको संस्थापनको लागि लड्नु थियो। त्यही भएर त्यो सन्दर्भ युद्धको हुनाले भगवान श्रीकृष्णले धर्म रक्षाको लागि अर्जुनलाई युद्ध गरेर अभिप्रेरित गर्नुभएको, तर कर गर्नुभएको छैन। भगवान श्रीकृष्णका अन्तिम वाक्यहरू 18औं अध्यायमा हेर्नुहोस्। हे अर्जुन, अब तिमी निश्चय गर के गर्ने हो। तिमीले निर्णय गर्नुपर्छ कि तिमी युद्ध गर्दैछौ कि यो 18 घण्टा सुनिसकेपछि पनि तिमी युद्धबाट तिमी विमुख हुन चाहन्छौ भन्दाखेरि अर्जुनले अन्तिममा भन्छन्, करिष्ये वचनम तव। हे कृष्ण, मेरो मोह गयो, वास्तविक कर्तव्य के हो त्यो मैले बुझेँ। करिष्ये वचनम तव। हे कृष्ण, म तपाईले भनेको जुन कुरा हो त्यो मनन गरेँ। अब मैले मेरो भनेको कुरा सुने, तर अब जे गर्छु त्यो मेरो निर्णय हो, यो तपाईको निर्णय होइन। दिस इज कल्ड द गीता। अहिले नेपाल धर्म परिवर्तनको भूमरीमा छ। देश विदेशका शक्तिहरू नेपाललाई चाहिँ आर्थिक युद्धभूमि
पान्थिक युद्धभूमि, जातीय युद्धभूमि, क्षेत्रीय युद्धभूमि, भाषिक युद्धभूमि, घृणाको युद्धभूमि बनाइरहेका छन्। यो हामी सबैले अनुभव गरिरहेका छौँ। नाकथेप्चे, नाकचिप्चेको नाममा, मधेसी, पहाडी, हिमालीको नाममा, बाहुन, क्षेत्री, दलितको नाममा, जाति वर्सेस जनजातिको नाममा हामी निरन्तर यो पाप युद्धमा फस्दैछौँ। यस्तो अवस्थामा श्रीमद् भगवत गीता मात्र एउटा रसायन हो जसले हामीलाई कर्मयोगमा अभिप्रेरित गर्न सक्छ। कर्मयोग के हो? यदि कर्मयोगलाई हामीले मनन गऱ्यौँ, आफ्नो कर्तव्यचेत देश र जनता र आफ्नो धर्म संस्कृतिप्रति हाम्रो उत्तरदायित्व बुझ्यौँ भनेदेखि त्यही नै कर्मयोग। श्रीमद् भगवत गीता कर्मयोगको अभिप्रेरणा हो। भगवान् श्रीकृष्णले स्वधर्म, स्वसंस्कृति, आफ्नो मौलिकता तथा मौलिकताभित्रको ज्ञानका आधारमा प्राकृतिक जीवन पद्धति अपनाएर मोक्ष प्राप्तिको लक्ष्य प्राप्त गर्नु नै श्रीमद् भगवत गीताको अभिष्ट हो। मिशन प्राज्ञका रूपमा हामीले श्रीमद् भगवत गीताको नेपालीमा अनुवाद भइसकेको छ। हामी सम्पूर्ण नेपाली जनतालाई कर्मयोगी बन्न, स्वदेश, स्वधर्म, स्वसंस्कृतिको संरक्षण गर्दै, ज्ञान विज्ञानलाई अपनाउँदै वैदिक ज्ञानका धाराहरू विश्वसम्म पुर्याउनको लागि श्रीमद् भगवत गीताको उपदेशलाई अवलम्बन गर्नेछौँ। प्रज्ञावान त्यो व्यक्ति हो जसले आफ्नो बुद्धिलाई वैश्विक कल्याणको लागि र आफ्नो कल्याणको लागि, वैश्विक कल्याण अर्थात् भौतिक कल्याणको लागि र आध्यात्मिक कल्याणको लागि, आफ्नो पनि भौतिक र आध्यात्मिक कल्याणको लागि प्रयोग गर्न सक्ने मान्छे मूलतः प्राज्ञ हो, प्रज्ञावान हो, जसले अर्काको दुःखलाई आफू सरह ठान्छ र भगवान वेदव्यासका वाक्यहरू अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय पापाय परपीडनम अर्थात् परोपकारी चेतनालाई जसले अपनाउँछ त्यो नै प्राज्ञ हो, पण्डित हो, त्यही नै प्रोफेसर हो, त्यही नै प्राध्यापक हो। स्वार्थ सबैमा हुन्छ, तर त्यो स्वार्थलाई वैश्विक कल्याणको लागि प्रयोग गर्ने र निजी कल्याणको लागि मात्रै प्रयोग गर्ने कुरामा बहुत फरक हुन्छ। जसले स्वार्थलाई वैश्विक बनाउँछ त्यो परमार्थ हुन्छ, जसले स्वार्थलाई केवल निजी सुखको लागि प्रयोग गर्छ त्यो चाहिँ स्वार्थ हुन्छ, त्यसले अवनति गर्छ। मिशन प्राज्ञले श्रीमद् भगवत गीतालाई कर्मयोगका रूपमा प्रयुक्त गर्न चाहन्छौँ। हामीले बाइबल जानेका छौँ, राम्रो कुरा हो। हामीले कुरान जानेका छौँ, राम्रो कुरा हो। हामीले त्रिपिटक जानेका छौँ, राम्रो कुरा हो। र संसारका जति पनि धर्म ग्रन्थहरू छन् तिनी सबै कुरा जान्नुपर्छ। जति पनि विज्ञान छन् सम्भव भएसँग तिनी पनि जान्नुपर्छ। तर त्योभन्दा पनि उत्तम कुरा के हो भनेदेखि आफ्नो धर्म संस्कृति र आफ्नो रुटको बारेमा ठिक तरिकाले हामीलाई ज्ञान हुनुपर्छ। अङ्ग्रेजी जान्नु धेरै राम्रो कुरा हो, तर अङ्ग्रेजी जानेर नेपाली जान्नु हामीले जानिँदैन भने त्यो दुर्भाग्य हो। बाइबल जान्नु धेरै राम्रो कुरा हो, तर यदि हामीले गीता जानेका छैनौँ भनेदेखि हामी साँच्चै नै दुर्भाग्य हौँ। नेपालमा अहिले यस्तै भइरहेको छ। हामीले विश्वका सबै कुरा जान्न खोज्छौँ, तर हाम्रो आफ्नो मौलिक
जीवनशैली, जीवन पद्धति, संस्कृति केमा टिकेको छ त्यो कुराको हामीलाई ज्ञान छैन। मुस्लिमहरूले जन्मैदेखि आफ्ना बालबालिकाहरूलाई कुरानको अध्ययन गराउँछन्, जीवन पद्धतिमा ढाल्छन्, तर हामी उनीहरूलाई कट्टरपन्थी भन्छौँ। इसाईहरूले जन्मैदेखि आफ्ना बालबालिकाहरूलाई बाइबल सिकाउँछन् र जिसस क्राइस्टले दिएको जीवन पद्धतिलाई अनुसरण गर्न अभिप्रेरित गर्छन्। बौद्धहरूले बाल्यकालदेखि नै आफ्ना बालबालिकाहरूलाई बौद्ध त्रिपिटकहरूको अध्ययन गराउँछन्, बौद्ध जातकहरूको अध्ययन गराएर बौद्ध जीवन पद्धति सिकाउँछन्। तर हामी हिन्दूहरू जब गीताको कुरा आउँछ, वेदको कुरा आउँछ, गीता पढ्नु हुँदैन, गीता त बुढो भएपछि पढ्ने चिज हो भनेर चाहिँ अपव्याख्या गर्छौँ। सम्भवतः अब हामीले निश्चय रूपमा यस्तो प्रकारको अविवेकपूर्ण भनाइ चिन्तनलाई परिवर्तित गर्नुपर्छ। हामी चाहन्छौँ, म चाहन्छु प्रत्येक व्यक्ति प्रज्ञावान होस् र जीवनको उसको मिसन बनोस् कि हरेक व्यक्तिले आफ्नो मौलिक जरोकिलो अर्थात् वेद, आरण्यक, उपनिषद, गीताको ज्ञानमा आधारित हाम्रो जीवन पद्धतिलाई बुझ्न सकौँ। हामीले आफ्ना बालबालिकाहरूलाई धर्मका 10वटा लक्षणहरू त सिकाउन सक्छौँ नि, त्यही नै नैतिकता हो। आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव। आचार्य देवो आमालाई, बालाई, आचार्यलाई, अतिथिलाई र आफ्ना मान्यजनहरूलाई र महिलाहरूलाई सम्मान गर्न त सिकाउन सक्छौँ नि हामी। त्यो रुट भनेको वैदिक रुट हो। आज दुर्भाग्यवश हामीले बाइबल जानेका छौँ, कुरान जानेका छौँ, राम्रो कुरा हो, तर गीता जानेका छैनौँ। फलतः हामीले आफ्नो मौलिकता गुमाउँदैछौँ र जसको मौलिकता हुँदैन ऊ चाहिँ अङ्ग्रेजीको रोलिङ द स्टोन गेदर नमोस, उहाँको पनि हुँदैन, यहाँको पनि हुँदैन। अब हामीले कमसेकम पनि सम्पूर्ण शास्त्रहरूको सारभूत श्रीमद् भगवत गीताका केही श्लोक भए पनि, यदि श्लोक पढ्न सकिँदैन भने अनुदित नेपालीमा अनुवाद गरेको, नेवारीमा अनुवाद गरेको, मैथिलीमा अनुवाद गरेको, मगर भाषामा अनुवाद गरेको, तामाङ भाषामा अनुवाद गरेको एवं रीतले नेपालका 133 भाषामा अनुदित भएको श्रीमद् भगवत गीताको अनुशीलन गर्न पर्छ। जुन अनुशीलनले, जुन अध्ययनले हामीलाई आफ्नो मौलिक ज्ञान परम्परादेखि वैदिक ज्ञान परम्परा अर्थात् ऋषि कुलदेखि जोडिन मद्दत गर्छ। चेनबाट हामी जोडिन्छौँ र आफ्नो मौलिक, त्यसपछि अध्ययन गरिसकेपछि यदि तपाईँलाई ठिक लाग्दैन भनेदेखि छोड्नुहोस्, केही भन्न छैन। जोडिँदै नजोडिने, जान्दै नजान्ने र पढ्नै नचाहने यिनी चारैवटा स्थितिहरूबाट हामी उन्मुक्त हुनुपर्छ, बाहिर निस्कनुपर्छ र प्रज्ञा मिसन अर्थात् श्रीमद् भगवत गीताको यो स्वाध्याय वृत्तिले हामीलाई चाहिँ आफ्नो मौलिक ज्ञान परम्परादेखि, आफ्नो मौलिक विज्ञान परम्परादेखि जोडिन मद्दत गर्छ र जोडिनु नै हाम्रो परम कर्तव्य हो। त्यही कर्तव्य पालन गर्नाले हामीहरूले गौरवको अनुभूति गर्छौँ। तपाईँको रूप कहाँ बस्नुहुन्छ, कत्रो महलमा बस्नुहुन्छ, कति तपाईँसँग पैसा छन्, त्यसले तपाईँको जीवन पद्धति निश्चित हुँदैन। जीवन पद्धति गौरव त्यति बेला महसुस हुन्छ जब तपाईँ आफ्नो संस्कृतिसँग जोडिनु भएको छ र श्रीमद् भगवत गीताले आफ्नो संस्कृतिसँग जोडिन मद्दत गर्छ। गाउँ गाउँमा धर्म परिवर्तन भएका छन्। हामीले इसाईलाई गाली गर्छौँ, मुस्लिमहरूलाई गाली गर्छौँ, तर मेरो विचारमा उनीहरूलाई गाली गर्नुभन्दा पनि आफ्ना मौलिक ज्ञान गाउँ गाउँसम्म पुर्याउँ। आफ्ना बालबालिकालाई अङ्ग्रेजी स्कुलमा पढाउनुहोस्, धेरै राम्रो कुरा हो, तर त्यो अङ्ग्रेजी स्कुलमा पढाउँदाखेरिमा कमसेकम त्यो अङ्ग्रेजी स्कुलवालालाई श्रीमद् भगवतको यो गीताको यो ज्ञान पनि पढाइदिए भनेर सामूहिक तहले अभिप्रेरित गरौँ। यो रुद्रीको पनि एक अध्याय तिमीले पढाइदे होइ भनेर त्यो अङ्ग्रेजी स्कुलमा अनुरोध गरौँ।
यी संस्कृतका केही श्लोकहरू घुकाइदिए है भनेर हामीले अनुवाद गरौँ। र म निवेदन के गर्छु भने सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। भगवान श्रीकृष्णले सम्पूर्ण उपनिषद वेद उपनिषद पुराणहरूलाई मन्थन गरेर अनुलोडन गरेर अनि बुझेर यो सारको रूपमा श्रीमद् भगवत गीता निकाल्नु भएको र यसको उद्देश्य भनेको स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो स्वधर्ममा स्थित रहेर आफ्नो स्वधर्ममा उभिएर यसलाई चाहिँ विकसित पल्लवित पुष्पित गरेर विश्व सामु चिनिनु, आफ्नो ज्ञान विज्ञानलाई अगाडि लैजानु भन्ने उद्देश्यका साथ र साथसाथै आफ्नो मात्रै मोक्ष होइन विश्वलाई नै मोक्ष मार्ग भगवत भक्तिको मार्गलाई र कर्मयोगी बनेर जीवनलाई समुचित बाँच्ने र मृत्युपछि भगवत प्राप्तिको सुनिश्चितता हुने बाटो चाहिँ श्रीमद् भगवत गीताले देखाउँछ भनेदेखि म आह्वान गर्न चाहन्छु। यो श्रीमद् भगवत गीता अर्थात् यो गीता जयन्तीका अवसरमा चाहिँ म सम्पूर्ण नेपाली र सम्पूर्ण विश्वका मानवजनहरूलाई आह्वान गर्न चाहन्छु। गीता पढौँ, गौरवका साथ पढौँ। जब गीतालाई हामीले आफ्नो गौरवका रूपमा बुझ्छौँ त्यति नै बेला हाम्रो वैदिक जुन परम्परा हो, ज्ञान परम्परा हो, विज्ञान परम्परा हो, त्यससँग हामी जोडिन्छौँ र यो वैदिक ज्ञान परम्परा ऋषि परम्पराबाट जोडिनसाथ हामीले भौतिक उन्नति त प्राप्त गर्छौँ, भौतिक उन्नति त प्राप्त गर्छौँ, हामीले मोक्ष पनि प्राप्त गर्छौँ। र यो मोक्ष सुनिश्चितताको लागि स्वधर्म स्वसंस्कृति आफ्नो मौलिकताको संरक्षणको लागि श्रीमद् भगवत गीताको अध्ययन गरौँ र हाम्रो लक्ष्य श्रीमद् भगवत गीतालाई जन जन समक्ष पुर्याउने र आफ्नो ऋषि परम्पराबाट आफ्नो वैदिक परम्परासँग हरेक व्यक्तिलाई जोड्ने र जोडिएर वैश्विक तहमा यो ज्ञान परम्परालाई पुर्याएर अन्ततः भगवत सान्निध्य मोक्ष प्राप्त गर्ने हाम्रो लक्ष्यलाई सबै मिलेर सहयोग गरौँ। आफू सच्चिदानन्दमय बनौँ र सम्पूर्ण विश्वलाई सच्चिदानन्दमय सुखी समृद्ध र शान्त हुन मद्दत गरौँ। ओ